बजेटलाई कुर्ने क्यापिटलिजमलाई प्रवर्धन गर्यो भन्नुभयो, कसरी गर्यो यहाँबाट सुरु गरौँ? सबैभन्दा पहिलो कुरा क्रोनी क्यापिटलिजम भनेको के? क्रोनी क्यापिटलिजममा आर्थिक निर्णयहरू के आधार हुन्छन् भन्दा राजनीतिक पार्टीको सदस्यता, सरकारमा उनको स्थिति, त्यस पछाडि व्यापारीहरू र सरकारी कर्मचारीहरू एकअर्काको मिलोमथोबाट निर्णयहरू हुन्छ। अझैलाई व्याख्या गर्ने हो भने अब पहिले जुन उदार अर्थतन्त्र आउनुभन्दा पहिले थियो नि, उदाहरण दिने हो भने लाइसेन्स राज भन्थ्यो, होइन, लाइसेन्स उद्योगको कसले पाउने त भन्दाखेरि क्रोनी क्यापिटलिजम हुन, त्यसका लागि के अरे आफूलाई आफ्नो पार्टीका मान्छे, सरकारको नजिकका मान्छे, कर्मचारी र व्यापारीहरूका बिचमा मिलोमथोबाट लाइसेन्स दिने, अथवा बजेट आउँछ, बजेट आउँदाखेरि कर कहाँ बढाउने, कहाँ कर छुट दिने, राजस्व सम्बन्धी निर्णय के हुन्छ, सरकारले गर्ने हस्तक्षेप के हुन्छ, अब जहाँसम्म अर्थतन्त्र प्रतिस्पर्धी नभइरह हुन्छ, प्रतिस्पर्धी नहुँदाखेरि एउटा सामान्य सरकारले सहयोग गर्ने बित्तिकै पनि उनको सामान छुट्ला, होइन, एउटा अन्तशुल्क भन्सार इत्यादिका झन्झट नहोला, अथवा करको झन्झट नहोला, सरकारले अलिकति ठुलो आँखा लाउने बित्तिकै ती सबै काममा केही नबोलिकन खै तपाईँको यस्तो छ भनेर रोक्ने खाले हुन्छ। सहकारीलाई जुन किसिमले ल्याउन खोजिया छ, सहकारी भने खासमा निजी क्षेत्रकै एउटा अंश नै हो, सहकारी सरकार निजी क्षेत्र, सहकारी भने बेग्लै होइन, तर सहकारीलाई पहिले पनि एकपल्ट प्रयोग गर्यो नेकपा एमाले, पहिले सरकारमा हुँदाखेरि, पछि एकातिर सहकारीहरू, अर्कोतिर त्यो सहकारीलाई अलिअलि जीवन प्राण दिने एनजिओहरू, अनि त्यसलाई थप जीवन प्राण दिने सरकारका केही निकायहरू, जसको जसले दिने सुख सुविधाबाट उनका कामहरू सहज हुन्छन्। मैले योभन्दा अलि अतिशयोक्ति नहोला, पहिले ब्याङ्किङ क्षेत्रबाट गर्ने निर्णय पनि वित्तीय क्षेत्रका ऋण सहकारी र लगानीका सहकारीहरूलाई जुन किसिमले अगाडि बढाउँदाखेरि कुनै पार्टीको कार्यकर्ता भए सहज हुने, कुनै पार्टीको कार्यकर्ता नभए असहज हुने खालको देखिने छ। कुनै ठुल्ठुला आयोजनाका निर्णय हुन्छन्, निर्णय फेरि कुनै इन्ट्रेस्टबाट ठुलो प्रचार प्रसार हुन्छ, कुनै सञ्चार माध्यमलाई प्रयोग गरेर त्यसको पक्षमा विपक्षमा अनि आम सामाजिक सञ्जालमा त्यसको पक्षमा कम सूचनाको आधारबाट असाध्यै चर्को साथ कोही विरोधमा लाग्ने अथवा चर्को साथ समर्थनमा लाग्ने खालको एउटा माहौल सृजना गरिन्छ। त्यो माहौल सृजना यसकारण गरिन्छ कि एउटा ठाउँबाट एउटा हातबाट अर्को ठाउँ हातमा पुग्ने बित्तिकै त्यसबाट हुने फाइदा फरक हुन्छ। अब अहिले अर्को हेर्नुहोस् भन्दा कार्टेलहरू हामी बन्द गर्छौँ, सिन्डिकेट बन्द गर्छौँ भनौँ, दुईवटा खाले, एकातर्फ त्यो गर्नलाई अत्यन्त प्रभावशाली रूपमा काम गरेको मान्छे चाहिँ त्यहाँबाट निकालिन्छ, अर्को ठाउँमा पुग्छ, अनि त्यही बहानामा कानुनी प्रक्रिया पनि पालन नगरेर कुनै मान्छे आफ्नो पार्टीभन्दा बाहिर राजनीतिक आस्थामा फरक छ भने त्यसलाई चाहिँ सिधै लगाएर थुन्ने कुराभन्दा त्यो त कानुनी प्रक्रियाबाट जाने कुरा हो नि त। आफूसँगको मान्छे सहज रूपबाट उम्किन पायो, आफूसँग नभएको मान्छेलाई या त तर्साउने धम्काउने भयो के त हामी कहाँ जाऊ आऊ नभए पनि हुन्न भनेर, या उसलाई दुःख दिने खालको काम हुने भयो। अब मैले ठ्याक ठ्याक योजना भने चाहिँ धेरै बढी होला, हिजो अस्तिका पनि योजनाहरू किन्दाखेरि तपाईँलाई मैले यति मात्रै इङ्गित गर्छु, ठुल्ठुला राजस्व सम्बन्धी निर्णय, ठुल्ठुला कर सम्बन्धी निर्णय, ठुल्ठुला योजनाहरू दिने र दिएको खोज्ने अनि फेरि दिने निर्णयहरू हुने चलन देख्नु भएको छ, त्यो बढेर जाने खालको देखेको छ। अब माओवादीको शान्तिपूर्ण अवतरणको प्रक्रियाबाट अलिअलि आएका विसङ्गति अनि एमालेको काम गर्ने सङ्गठित रूपमा आफ्नो पार्टीका कार्यकर्तालाई संरक्षण गर्ने अनि योपालिको बजेटका केही कार्यक्रमहरू त्यस दिशातर्फ केन्द्रित भएको देख्दाखेरि साँच्चै अर्थमा अब ठुल्ठुला आयोजनाहरू र त्यसको लागि वित्तीय परिचालन, त्यसबाट हुने फाइदा अथवा कर इत्यादिको, अथवा कसलाई छुट दिने कसलाई नदिने, कुन उद्योगले पाउने कुन उद्योगले नपाउने, कुन उद्योग चाँडै बढ्ने कुन उद्योग नजा चाँडै बढ्ने, ठेक्का पट्टा इत्यादिको कुरामा चाहिँ निकै बलियो रूपमा सङ्गठित रूपमा माथिको वरद आशीर्वाद प्राप्त भयो भने हुने नभए हुने प्रकृतितर्फ जान थाल्यो, त्यसको गम्भीर आशंका छ। हुँदाहुँदा के अरे कानुन मन्त्रीले त न्यायाधीशहरू हरेक मुद्दामा कसरी निर्णय गर्नुहुन्छ त्यसको आधारबाट तपाईँहरूको भोलिको के अरे पदोन्नति अथवा तपाईँहरू कहाँ सरुवा हुने त्यो भर गर्छ भनौँ। त्यसैले हाम्रो जस्तो मुलुकमा जहाँ लोकतन्त्र धेरै गहिरोसँग पुगिसकेका छैन, त्यस्तो ठाउँमा अलिकति तत्काल रहेको सरकारले
मनोगत रूपले यस्ता निर्णय कर्मचारीको बारेमा गऱ्यो भने त्यसैलाई प्रयोग गरेर आफ्ना पक्षका आफूले भनेको मान्ने कर्मचारीलाई मात्रै आफूले सोचेको र जहाँ गएर निकै आर्थिक चलखेलका निर्णय गर्न सकिन्छ त्यहाँ लिएर जान सक्छ भन्ने कुरालाई ध्यानमा राखेरै हामी जस्तो देशमा अनुभव हामी जस्तो देशमा वरिष्ठतालाई पनि के अरे ध्यानमा राखेर कर्मचारीको प्रमोसन गर्नुपर्छ भन्ने हो। मलाई चिन्ता के छ भन्दाखेरि सबतिर डराउँदै धम्काउँदै तर्साउँदै हिँडेको सरकार, त्यो सरकारले न्यायालयलाई त तर्साउन नछोडेको सरकारले व्यवसायीहरूलाई तर्साउन नछोडेको सरकारले कर्मचारीलाई यो लिएर आएको इन्सेन्टिभ झट्टै हेर्दा राम्रो बजेट हो सुन्छ त्यसलाई प्रयोग कसरी गर्छ? त्यसैले गर्दाखेरि अलि दह्रो बलियो चनाको रूपमा आम नागरिकहरू सञ्चार माध्यम प्रतिपक्ष प्रस्तुत भएन भने क्रोनिक क्यापिटलिजम चाहिँ सहजै बढ्ने खालको अवस्था मैले देख्छु। हिजोको दिनमा राजनैतिक अस्थिरताको कारणले सबै क्षेत्र अस्तव्यस्त भयो भनियो हामीले, त्यो गर्दाखेरि विकृति बढेको थियो र त्यो विकृतिलाई हटाउनको लागि सरकार कडा रूपमा प्रस्तुत हुनुपर्ने आवश्यकता पनि त हुनसक्छ नि। कडा रूपमा भनेको त नियम कानुनभन्दा बाहिर गएर प्रस्तुत हुन पाइँदैन नि त। प्रधानमन्त्री केपी शर्मा ओलीको असाध्यै ठुलो बहुमत छ, त्यसको अर्थ उहाँले दुई तिहाईभन्दा बढी छ जसलाई मन लाग्यो त्यसलाई निकालिदिन पाउँछु, केही चित्त बुझेन भने त्यसलाई महाभियोग लाउन पाउँछु अथवा महाभियोग लाउँछु भनेर तर्साउन पाउँछु, अथवा दुई तिहाई छ कानुन त मैले बहुमतले बनाउन सक्न, दुई तिहाई भइसकेपछि यो कानुन चित्त बुझेन भने यो कानुन काट्यो मेरो आदेशबाट चल्नुपर्छ भने त्यही होइन अधिनायकवाद भनेको। उहाँहरू अहिले जुन रूपबाट प्रस्तुत हुनुभएको छ के भन्नुहोस्, हामीसँग दुई तिहाई छ, हामीसँग तिन चौथाइ छ, हामीले भनेको नमाने कसले भनेको मान्ने? प्रधानमन्त्री जसरी खिसी गरेर बोल्नुहुन्छ धेरैलाई एकछिन के लाग्छ प्रहसन जस्तो पनि लाग्न थाल्ला, तर देशको प्रधानमन्त्री भन्ने पद मान्छेलाई तर्साउने धम्काउने खिसी टिउरी गर्ने पद होइन। उहाँले बडो विचार गरेरै एउटा भयको वातावरण सृजना गर्न खोज्नुभएको छ, उहाँ पार्टीले भएको वातावरण सृजना गर्न खोजेको छ, उहाँले मात्रै होइन मन्त्रीहरूले पनि प्रणालीगत रूपमा तर्साउन थाल्नुभएको छ, जुन निकाय छ मन्त्रीको सम्बन्ध हो त्यसलाई गएर तर्साउने, नियम छ कानुनभन्दा बाहिर जानुहुन्न सक्नुहुन्न, निर्देशिका छ त्यहाँभन्दा बाहिर जानु सक्नुहुन्न, काम गर्ने शैली हो प्रणाली हो योभन्दा बाहिर जानु सक्नुहुन्न तपाईँहरू भनेर भन्ने भन्दा अथवा कसैलाई पनि प्रोत्साहन गर्नका लागि प्रयोग गर्ने सकारात्मक इन्सेन्टिभहरूलाई प्रयोग नगरेर नकारात्मक तर्साउने मात्रै कुरा आम रूपमा गरेको भने उहाँहरू सोचेर नै गरिरहनु भएको छ कि हामीहरूसँग भक्ति देखाउने बाहेक, हामीहरूसँग मिलेर काम गर्ने बाहेक, हामीसँग सँगै हुनेभन्दा बाहेक अरूलाई हामी कहीँ पनि छिर्न दिँदैनौँ भनेर मैले तपाईँहरूलाई भन्नुपर्छ, अन्यथा नलिनुहोस्। अलिअलि त्यो प्रभाव सञ्चार जगतमा पनि देखिन थालेको छ, सञ्चार जगत आफैले यति चाहिँ लेख्ने यति चाहिँ नलेख्ने भन्ने बनाउन थाला देखिन्छ, प्रधान सेल्फ सेन्सरसिप भन्छ। प्रधानमन्त्रीका बारेमा गरिने टिप्पणी जति स्वाभाविक हुने थियो त्योभन्दा कम देखिँदै जान्छ। द्वितीय बहुमतै ल्याए त गठबन्धनले भइसकेपछि त जनअनुमोदित सरकारले केही गर्न त पाउँछ होला होइन? सरकारलाई संविधान चित्त बुझाएको छैन संसदमा प्रस्तुत गर्ने, प्रदेशमा जहाँसुकै सरकार छ केन्द्रमा दुई तिहाई छ भने संविधान संशोधन गर्नु छ वैधानिक बाटोबाट जानुहोस्, ऐन फेर्नु छ वैधानिक बाटोबाट जानुहोस्, सरकारका निर्णयहरू गर्नु छ सरकारले सरकारको निर्णय गर्ने जुन प्रक्रिया छ मन्त्रीमण्डलले गर्ने मन्त्रीको अधिकारबाट मन्त्रीले गर्ने त्यो प्रक्रियाबाट जानु पऱ्यो, किन तर्साउने किन धम्काउने गर्नै परेन नि, ठ्याक्क कानुन समात्ने संविधान समात्ने नियम समात्ने निर्देशिका समात्ने त्यस अनुसार काम गर्ने। जस्तो सरकारले वाम गठबन्धनले भर्खरै सकिएको चुनावमा जुन नयाँ सरकार बनेको छ उसले समृद्ध नेपाल सुखी नेपाली नारा लगाएर चुनाव जितेको थियो, तपाईँ अहिले तपाईँ व्यक्तिगत रूपमै भन्दाखेरि तपाईँले अलि तिखो रूपमा संसदमा सरकारको आलोचना गरिराख्नु भएको छ, अलि हतार गरिराख्नु भएको छ कि हतार कसरी? मैले आलोचना गरेका दुईवटा तिनवटा आधारहरू भन्छु, एउटा सरकारले ल्याएको नीति कार्यक्रममा सबै परम्परा गणतन्त्रका सबै परम्परा तोडेर महाराज छँदाखेरिको परम्परामा चाहिँ सभामुख र अध्यक्षलाई सम्बोधन गर्यो। मैले सरकारलाई भने यो अनुचित हो, पहिले भन्नु पहिले जस्तो थियो त्यस्तै गरेको छु भन्नु, मैले भने होइन गणतन्त्र नेपालमा यस्तो चलन थिएन, पछि देखाइयो पनि प्रमाण होइन, तर त्योभन्दा अगाडि उहाँले के भन्नुभयो ए त्यसो भने ठिकै छ त चर्को आलोचना गरे भइहाल्यो नि अथवा आम रूपमै पनि त्यो उहाँको बोली आयो जिब्रोमा धार लगाएर आउनुहोस् भनेर, मैले त्यो ठिक थियो त उचित थिएन नि त, उचित थिएन नि त, हामी एउटै काम गरिरहेछौँ सत्यमा
प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एकाधिकार छैन, हामी र उहाँहरू एक ठाउँ छुट्टिन्छौँ, उहाँ अन्तिम सत्य देखाएको छु भन्ने मान्यतामा हिँड्ने पार्टी, उहाँको दर्शन त्यही हो। हामी लोकतान्त्रिक मूल्य मान्यतामा मान्नेहरूले हामी सत्य बहुआयामिक हुँदो रहेछ भनेर मान्छौँ। मैले यहाँ बिपी कोइरालालाई सम्झिनुपर्छ, बिपी कोइरालाले जेल जर्नलमा लेख्नु भएको छ एउटा लाइन, उहाँको पुरै जेल जर्नलको सबभन्दा महत्त्वपूर्ण लाइन मैले देख्ने के त के सत्य बहुआयामिक हुँदो रहेछ भने कस्तो मान्छे बिपी कोइराला भन्दाखेरि आफ्नो विश्वासका लागि आफ्नो आस्थाका लागि म एक्लो बृहस्पति भनेर पनि लड्नु हो। हामीले बुझ्ने लोकतन्त्र भनेको सत्यमाथि एकाधिकार छैन। उहाँ प्रधानमन्त्री उहाँको पार्टीका मानिसहरूले बोलेको सुन्नु भने उहाँलाई ठिक लागेको कुरा उहाँहरू अन्तिम सत्य भन्नुहुन्छ। जसरी प्रधानमन्त्रीको देवत्वकरण भएको छ, सत्यमाथि मेरो एकाधिकार छ भने उहाँ प्रस्तुत हुनुभएको छ, जसरी उहाँको पछि लाग्नेहरूले हाम्रो नेता केपी शर्मा ओलीको दुई तिहाईभन्दा बढी समर्थन छ, हाम्रो नेता केपी शर्मा ओलीको यत्रो ठुलो पुरुषार्थबाट देशभरि हाम्रै पार्टीको सरकार बनाएको छ, हामीले भन्यौँ भने कानुन बनाउनलाई ऐन बनाउनलाई बहुमत चाहिन्छ, हामीसँग त दुई तिहाई छ, संविधान संशोधन गर्नलाई केन्द्रको दुई तिहाई र प्रदेशको बहुमत चाहिन्छ त्यो पनि हामीसँग छ, त्यसमा किन संविधान हेर्नुहुन्छ, किन ऐन हेर्नुहुन्छ, मन्त्री परिषदले नियमावली बनाउनु पर्छ, त्यो सबै गर्ने ठाउँमा हामीसँग सङ्ख्या छ, हामीले जे बोल्छौँ त्यही कानुन हो भनेर हिँड्न थाल्नु भएको छ, त्यो भनेकै अधिनायकवादतिर जाने कुरा हो। अनि उहाँहरूका निर्णयहरू जसरी हुन थाल्ने देखिन थालेको छ, त्यसबाट निश्चित रूपमा मैले अघि सुरुमा भने जस्तै क्रोनिक क्यापिटलिजम त हुन्छ त्योभन्दा बियन्ड के अधिनायकवादी सर्वसत्तावादी बाटोमा जानु होला भने। अब तपाईँले मलाई यो एउटा प्रश्नको लामो मैले उत्तर दिएँ, अब एक लाइनमा जान्छु। तपाईँले भन्नुभयो चाँडो भएन भनेर भन्नुभयो, हामी विपक्षको काम के हो प्रधानमन्त्रीज्यू तपाईँले गएर बेठिक जस्तो लाग्छ, हामीलाई गलत लाग्छ, हाम्रो विवेकले होइन भन्छ, हाम्रो सङ्ख्या कम होला तर उभिएर हामी बिना कुनै डर बिना कुनै सङ्कोच हामी आफ्ना कुरा आफ्नो विवेकका कुरा विवेकले देखेको कुरा उठाउँछौँ भने त्यही होइन लोकतन्त्र, त्यही भनेको त्यही होइन प्रतिपक्षको काम, त्यसैको लागि त लोकतन्त्र लिएर आएको। प्रधानमन्त्री भन्नुभएको छ जित्नु भएको छ तपाईँलाई गलत लाग्यो भने पनि उहाँले भर्खर जित्या उनीहरूले चुप लाग्नुपर्छ भने कुन लोकतन्त्रको हो, कुनै पनि लोकतन्त्रमा त्यो भनेको छैन नि। प्रधानमन्त्री यति दिन चाहिँ आफ्नो मन लाग्यो जे पायो त्यही गर्न पाइन्छ, योभन्दा ठुलो सङ्ख्याको समर्थन भयो भने अर्कोले बोल्नै पर्दैन भनेर ठ्याक्कै प्रधानमन्त्री चाहिँ त्यो भन्दै हुन्छ। प्रधानमन्त्रीले के भन्नुभयो विश्वासको मत माग्ने दिनमा, के भयो र विपक्षमा बसेर आज एक दिन भोट हाल्नुहोस् न फेरि विपक्षमा गएर बसे भइहालिनु भने, विपक्षमा बस्नेलाई सरकारको पक्षमा मतदान गर्ने विपक्षमा जानु पाउँछ, त्यति मात्रै होइन त्यसको अझ चर्को स्वरूप उहाँले प्रदर्शन गर्नु हो, सरकारको पक्षमा विश्वासको मत दिने पार्टीहरूलाई विपक्षमा राख्नु हो। सर्वसत्तावाद भनेको के हो, विपक्षमा कल्ला राख्ने कल्ला नराख्ने भने सरकारले आफूले छानेर आफूसँग नजिक भएकोलाई विपक्षमा राख्ने, अनि विपक्षको आवाज भनेको पनि आफ्नो सरकारको आवाजको सरकारको सरकारलाई पक्ष पोषण गर्ने आवाज विपक्षबाट लिएर आउने, त्यही काम गर्नुभएको छ नि दुई नम्बर प्रदेशमा, सरकारलाई समर्थन गर्नु हो विपक्षमा बस्छु भनेर झगडा गर्नुभएको छ। सरकारलाई समर्थन गर्ने पार्टी लोकतन्त्रमा विपक्षमा बस्दैन, यो उहाँले प्रणालीगत रूपमा यस किसिमको एनामोली छिराउन खोज्नु भएको छ लोकतन्त्रलाई कमजोर गर्नका लागि। अनि हामीले नबोल्ने साथसाथदेखि आजसम्म आउँदाखेरि काङ्ग्रेसले दुई तिहाई पनि ल्यायो, दुईचोटि बहुमत पनि ल्यायो, जनताको आकाङ्क्षा विकास चाहिँ पुरा भएन भनेर वामपन्थी पार्टीहरू गठबन्धनसँगै पार्टी पनि एकीकरण भयो। यो प्रारम्भिक खाकाले उहाँहरूले भने जस्तो समृद्ध नेपाल खुसी नेपालीको तिर गइरहेको हो कि या उहाँहरू चाहिँ बजेटको बारेमा त मैले स्पष्ट टिप्पणी संसदमा पनि राखेँ बाहिर पनि राखिरहेको छु, उहाँहरूको बजेटले त्यो बाटोमा लिएर जान सक्दैन। अब सामान्य अहिले बजेटबारे म धेरै छलफल गर्न चाहन्न, तर बजेटले ऋणको भार बढाउँदैछ, बाह्य निर्भरता विदेशी निर्भरता बढाउँदैछ, करको भार बढाउँदैछ, करका लागि निजी क्षेत्रसँग प्रतिस्पर्धा हुने वातावरण छ, निजी क्षेत्रलाई प्रोत्साहनबाट उत्पादनको बाटोमा लिएर जाने सट्टा अलि जकड्ने खालको उहाँको नीति आइरहेछ, त्यस्तै उहाँहरूले पारै नलाग्ने खालका लक्ष्यहरू राख्नुभएको छ। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ जलमार्ग पनि गर्छु, रेलमार्ग पनि गर्छु, विमानस्थल पनि बनाउँछु, सडक पनि सबै भने जस्तो हुन्छ, किन गर्न नपाइने यो, उहाँले त्यसरी भन्नुहोस् किन गर्न नपाइने, गर्नुपर्ने काम होइन र, उत्तर दक्षिण राजमार्ग पनि हुन्छ, पूर्व पश्चिम पनि छेउडा हुन्छ, काठमाडौँ पनि आउँछ, कर्णाली पनि जान्छ, महाकाली पनि जान्छ, सेती पनि जान्छ, किन गर्न हुँदैन हुन्छ भने। अर्थतन्त्र भनेको के हो, योजना भनेको के हो, सरकार भनेको के हो, बजेट भनेको के हो, गर्नुपर्ने थुप्रै कामहरूमध्ये आफ्ना स्रोत साधनले भ्याउने कुरा छानेर यति चाहिँ अहिले प्राथमिकता पर्छन् गर्ने भन्ने हो नि त। मलाई लाग्छ आजको दिनमा हाम्रो प्राथमिकता के हो, सडक सञ्जाल प्राथमिकता हो। सडक सञ्जाल भन्ने बित्तिकै हामीलाई के भन्दाखेरि मध्यपहाडी राजमार्ग प्राथमिकता हो,
पूर्व पश्चिम राजमार्ग अब साँगुरो भयो, त्यसलाई चौडा पार्ने कुरा प्राथमिकता हो। मधेसी समुदायको व्यवहारिक ग्रेभन्सेस गुनासो छ। हामी अलिक दक्षिणमा परेको मधेसीहरू अलिक सघन रूपमा बसोबास गर्ने ठाउँ हुलाकी राजमार्ग थियो। सबभन्दा पहिले नेपालमा हुलाकी राजमार्ग कुरा भयो, पछि के अरे पूर्व पश्चिम राजमार्ग बन्यो, हुलाकी राजमार्ग चाहिँ अहिलेसम्म बनेन भने मतलब यो तिनवटा राजमार्ग सक्ने अनि त्यसलाई जोड्ने उत्तर दक्षिण राजमार्ग हुने त्यो प्राथमिकता होइन। काठमाडौँ आउनका लागि निजगढ विमानस्थल बनाउने, अहिले निजगढ विमानस्थलमा सबभन्दा कम पैसा हालेको छ, 1,50,00,000,00,000 हालेको छ, अरू अरू विमानस्थलमा बढी छ। निजगढ विमानस्थल बनाउने अनि काठमाडौँ तराई द्रुत मार्ग बनाउने, यो दुईवटा कुरा जोडिएर सँगसँगै आउनुपर्ने होइन। नेपाललाई जलमार्गको सुविधा चाहिन्छ चाहिँदैन? चाहिन्छ। नेपाललाई रेलमार्ग चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। तर आजको दिनमा सबभन्दा पहिले के चाहिन्छ भन्दाखेरि सडक चाहियो। प्रधानमन्त्रीले आँखा चिम्लेर भन्दाखेरि सर र पैसा बर्सिने भए त जे पनि गरे हुन्थ्यो, तर हाम्रालाई कर्णालीको जनताको लागि जहाँ घन्टौँ लाएर स्कुलमा विद्या बच्चा स्कुलमा जान्छ, जहाँ घन्टौँ लाएर बिमारी जान्छ, अहिले एकातर्फ के भन्दै हुन्छ हवाई एम्बुलेन्स गर्छु भनेर, हेलिकप्टर हेलिप्याड बनाउँछु भनेर, किन भन्दाखेरि बिरामीलाई के अरे अस्पतालसम्म पुर्याउन सकेन। बिमारीलाई बिमारीलाई अस्पताल पुर्याउने कुरा प्राथमिकता हो कि काठमाडौँमा रेल ल्याउने कुरा प्राथमिकता हो? जस्टिफाई गर्छ कुनै पनि इकोनोमिक कस्टबाट? अहिले के अरे सडकको सञ्जाललाई नै कन्सल्टेट गरौँ, निजगढ बनाऊ, एयरपोर्ट बनाऊ, टुरिस्ट धेरै आउँछ, पर्यटक लिएर आउनलाई त्योभन्दा राम्रो अर्को एयरपोर्ट हुन सक्दैन। निजगढको सट्टा पोखरा विमानस्थल हुन सक्दैन, निजगढको सट्टा गौतम बुद्ध विमानस्थल हुन सक्दैन। त्रिभुवन विमानस्थलको अलिकति प्रेसर कम गऱ्यो भने, निजगढ चाँडै आयो भने त्रिभुवन विमानस्थलको पनि स्तर त्यो काम सहज रूपमा गर्न सकिने हुन्छ। त्यही हो नि प्राथमिकता। त प्राथमिकता आजको दिनमा पनि यसरी छुट्याउनु पऱ्यो, त्यो ठिक्क उल्टोतिर गएको छ। अर्को उहाँहरूले जलमार्ग भन्नु, जलमार्ग भन्दा मैले देखेको हामीसँग अब बिस्तारै बर्खाको याममा हामी विद्युत हामीसँग सरप्लस हुन्छ, विद्युत हामीले बेच्नुपर्ने हुन्छ, तर हिउँदको समयमा सुक्खा याममा हामीसँग बिजुली पुग्दैन। अहिले जसरी भारतबाट थुप्रो मात्रामा हामी विद्युत आयात गरिरहेको छौँ, त्यो आयात के भन्दाखेरि सुक्खा याममा बन्द हुँदैन, त्यसका लागि के चाहियो? जलाशयुक्त आयोजना चाहियो। भने जलमार्गको कुरा प्राथमिकता हो कि हाम्रो तमोर जलाशयुक्त आयोजना प्राथमिकता हो? अरू जलाशयुक्त आयोजनाहरू प्राथमिकता त्यतातिर सोद्धाखेरि त स्पष्ट रूपमा प्रधानमन्त्रीले भनेको कुरा प्राथमिकतामा नबाहिर छ भन्ने देखिन्छ। अब त्यसैले मैले यति भनेको कि ठुल्ठुला कुरा गरेर भएन, गर्दा नेपाल किन डबल मात्रै गर्ने? नेपाल आजको दिनमा अमेरिका भए हुन्थ्यो नि त, आजको दिनमा अमेरिका हुनुपर्ने, अमेरिकाभन्दा अझ बढी धनी हुनुपर्ने छैन नि त। तर त्यो जाने बाटो भनेको आजको दिनमा बजेटको एउटा सबभन्दा ठुलो गल्ती के हो भन्दा पूर्वाधारमा, सडकमा, ऊर्जामा जुन प्राथमिकताका साथ जानुपर्ने थियो त्यो प्राथमिकता साथ अर्थमन्त्री जानु सक्नु भएन भन्ने एउटा कुरा हो। वितरणतर्फ धेरै ध्यान दिनुपर्ने उहाँको बाध्यता छ। वितरणका ठुल्ठुला कुरा गरेर सरकार चुनाव जितेर आएको छ। जस्तो अहिले तपाईँले हेर्नु भने हामी केन्द्रले दिने अनुदानहरू एक ठाउँमा जोड्नुहोस्, त्यसो केन्द्रबाट जाने राजस्व जोड्नुहोस् अनि उनले आफै उठाउन पाउने राजस्व पनि जोड्नुहोस्, त्यो गर्दाखेरि 448 अरब सहज रूपमा गएको अहिलेको बजेटको अङ्कबाट देखिन्छ। त्यस पछाडि उहाँले केही ऋण, केही विदेशी ऋण उठाउनलाई सरकारसँग भोलि स्वीकृति लिन पाउनुहुन्छ। त्यो गर्न थाल्नु हो भने उहाँहरूको जुन किसिमको झन्डै 7 खरब बराबरको, 700 अरब बराबरको बजेट स्वतः प्रदेश र प्रदेशहरूको आउला, प्रदेश र स्थानीय तहको त्योभन्दा बढीको आउला जस्तो स्पष्ट रूपमा देखिन्छ। झन्डै अब अलिकति एक्जाजरेटेड पनि हुन्छ, त्यो फुलफिल हुँदैन, तर बजेटै आउँदाखेरि के अरे 1,000 अरबको आयो भने पनि पछि भन्नुहोस् न 700 अरब जतिको खर्च हुने सबै हेर्दाखेरि। अब अहिले बेला के हो, उहाँहरूको क्षमता छैन, क्षमता अभिवृद्धि गर्नुपर्ने, नियम कानुन बसाल्नु पर्ने, एउटा तरिका बसाल्नु पर्ने बेला छ। यो बेलामा पुँजीगत खर्च कसरी बढाउने? हिजो पुँजीगत खर्च गर्न सकेन, धेरै चालु खर्च भयो, पुँजीगत खर्च नबढाइकन विकास हुँदैन भनेर हामीले संहिता लिएर आयौँ। अब संहिता र स्थानीय तहलाई बलियो अधिकार दिने हाम्रो संविधानको व्यवस्थालाई पनि खालि चालु खर्च बढाउने नयाँ अड्डाका रूपमा मात्रै प्रयोग भयो भने त हामीले जसरी पुँजीगत खर्च बढाउने, देशको विकास चाँडै गर्ने, ढिलो भयो सोचेअनुसार गर्न सकेन, जनताले चाहे जति त के आफूले भने जति पनि गर्न सकेन, आफूले सोचे जति पनि गर्न सकेन भन्ने कुरा त परिवर्तन नहुने हो नि त। संहितालाई अवसरको रूपमा प्रयोग गर्नका लागि हामीले स्थानीय तहको, हामीले प्रदेशको तहको खर्च गर्न सक्ने क्षमता, पुँजी निर्माण गर्न सक्ने क्षमता र निजी क्षेत्रसँग मिलेर काम गर्न सक्ने क्षमता, उद्योग धन्दा र
उत्पादनशील क्षेत्रमा काम गर्न सक्ने क्षमता अभिवृद्धि गर्नुपर्ने सट्टा अहिले त्यता ध्यान दिएनौँ र यस्ता खाले मात्रै कुरा गऱ्यौँ भने खिसीट्युरी र गफका मात्रै कुरा गऱ्यौँ भने खालि चालु खर्च चाहिँ बढाउँछौँ, साँच्चै अर्थमा विकासका लागि संहिताले जे योगदान गर्न सक्ने, स्थानीय तहका सरकारहरूले जे योगदान गर्न सक्ने त्यो दिशातर्फ उनलाई अभिप्रेरित गर्दैनौँ। नेपाली काङ्ग्रेसको बारेमा एउटा धारणा भनेको छ बाहिर, नेपाली काङ्ग्रेस अरू सरकारले ल्याएका नीति तथा कार्यक्रम अथवा कार्यान्वयन गरेको बजेटको राम्रोसँग समीक्षा गर्न सक्छ तर आफै चाहिँ नेतृत्व लिएर विकास चाहिँ गर्न सक्दो रहेछ भन्ने खालको एउटा म एउटा सामान्य उदाहरण दिन्छु। सबभन्दा ठुलो चर्को हामीलाई विरोध गर्ने विषय के हो? निजीकरणको विरोध हुन्छ। निजीकरणको प्रक्रिया आज फेरि हामीले सुरु गर्नुपर्ने, हिजोको जस्तै सबै प्रक्रिया हुन्छ त भन्दाखेरि हिजोभन्दा अलिकति फरक, अलिकति उन्नत, अलिकति त्यो अनुभवबाट सिकेको तरिका होला। तर निजीकरणले के गर्यो? 2048 सालमा 10 अरब राजस्व उठाउने ठाउँमा घाटा खाने संस्थानहरूको घाटा 80 करोड थियो, 8%। राजस्वको 8% के का लागि जान्थ्यो? घाटामा रहेका संस्थानहरूको घाटा बिहोर्नलाई। निजीकरणले के गर्यो? त्यही 8% राजस्व त्यहाँ जाने अवस्था बन्द गर्यो। आज 1% पनि होइन, 0.23% मात्रै राजस्वको घाटा जाने संस्थानहरूको घाटा जम्मा जोड्दा हुन्छ। नाफा जानेको मैले कुरा गरेको छैन, घाटा हुने संस्थानहरूको। अब त्यसबाट भन्नुहोस् त आजको राजस्वको 730 अरबको राजस्व अथवा यो वर्षको प्रोजेक्सन सबै मिलाउनु हो भने 1000 अरबको राजस्व हुन्छ। 1000 अरबको 8% भने कति हो? 1000 अरबको 8% भनेको 60-75 अरब हो। 60-75 अरब त्यहाँबाट रिसोर्स फ्री भएको छ के का लागि? भौतिक र सामाजिक पूर्वाधार निर्माण गर्नका लागि। सबभन्दा चर्को हाम्रो आलोचना भएको विषयमा पनि मैले भने कि त्यसले पनि नेपालमा सामाजिक सुरक्षाका कामहरू गर्नलाई, भौतिक पूर्वाधारहरू निर्माण गर्नलाई रिसोर्स फ्री गराएको छ। त्यसैले हामीलाई फजुलको दोष लगाएर भएन। नेपालको अर्थतन्त्र जुन बेला नेपाली काङ्ग्रेसले शासन सुरु गर्यो त्यो बेला रेभेन्यू जिडिपीको रेसियो 7-8% थियो। तपाईँले 48 सालमा गएर हेर्नुहोस्, 7-8% थियो। आज रेभेन्यू जिडिपी रेसियो 26-27% पुग्यो। अहिलेको वर्ष त 30% पुऱ्याउँछु भनेर सरकारले भनेको छ। भन्दाखेरि कसले गर्दाखेरि भयो त? यो बाटो सुधारको बाटो होइन। अर्को कुरा, नेपाली काङ्ग्रेस सरकार सम्हाल्दाखेरि बाह्य निर्भरता, विदेशी ऋण र विदेशी अनुदानको निर्भरता झन्डै गर्दाखेरि आधी जस्तो त्यसमा थियो। अहिले आएर भूकम्पभन्दा अगाडिको साल हेर्नु भने 15% जतिमा त्यो निर्भरता पुगेको छ। अहिले भूकम्प पछाडिको 2 वर्ष बढेर 30-32 हाराहारीमा छ। फेरि बिस्तारै यो भूकम्पको काम सकिसकेपछि फेरि हामी त्यही 14-15% को हाराहारीको निर्भरतामा पुग्छौँ। कसले गर्दाखेरि सम्भव भयो त? तपाईँले भन्नुहोला, सिधै किन्दाखेरि मान्छेलाई खल्तीमा पैसा हाल्ने काम काङ्ग्रेसले गरेन भने सडक सञ्जाल हेर्नुहोस्, शिक्षामा उन्नति हेर्नुहोस्। त्यसैले नेपाली काङ्ग्रेसको असाध्यै बलियो रेकर्डलाई हामीले राम्रैसँग डिफेन्ड गर्न सक्छौँ। तपाईँले भन्नुभयो कि काङ्ग्रेसले अर्थतन्त्र ठिकसँग चलाएन अथवा सरकारमा बस्दा काम गर्न सकेन भन्नुहुन्छ भने त्यो आरोप गलत हुनेछ। तर एउटा कुरा मैले पक्कै भन्नुपर्छ, हामीले चाहे जति गर्न सक्यौँ त अथवा जनताले आशा गरे जस्तो अपेक्षा गरे अनुसार गर्न सकेनौँ, सकेनौँ। अपेक्षा गरे जति पनि गर्न सकेनौँ, अपेक्षा जति गरे जति त कहाँ गर्ने, आफूले चाहे जति सोचे जति पनि गर्न सकेनौँ। किन गर्न सकेनौँ भन्दाखेरि के सशस्त्र विद्रोह मुलुकले खेप्यो, राजनीतिक अस्थिरता मुलुकले खेप्यो, शान्ति प्रक्रियाको लामो बाटोमा हामीहरू पुग्नु पऱ्यो। पहिले अर्थतन्त्र हामीले सुरु गर्दाखेरि सानो आधारमा थियो, अत्यन्त ठुलो बाह्य निर्भरता थियो, सरकारी क्षेत्र जहाँसुकै सरकारी क्षेत्र मात्रै खाले थियो, बाटो संरचनाहरू थिएनन्। हामीले विकेन्द्रीकृत संरचना गऱ्यौँ, अहिले आएर संरचना सङ्घीय संरचना बनाएको छ। भन्दा एउटा राजनैतिक इन्फ्रास्ट्रक्चर पनि बन्यो, पोलिटिकल इन्फ्रास्ट्रक्चर बन्यो, सोसल क्यापिटल बनाएको छ, त्यो सामाजिक पुँजी समावेशी राजनीतिको जुन किसिमको जग बनाएको छ त्यसले पोलिटिकल क्यापिटल दिन्छ। राजनीतिक इन्फ्रास्ट्रक्चर कुरा गर्ने भने सङ्घीयता छ, तलको तहको स्थानीय तहको अधिकार भएको सरकार छ त्यो बनाएको छ, लोकतन्त्र अझ बलियो लोकतन्त्र बनाएको छ, राजतन्त्रलाई विदा गऱ्यौँ हामीले, जनताको छोराको हातमा शासन सत्ता छ। योपालि हाम्रो मूलत अर्थमन्त्रीज्यूको बजेट बारेमा क्रिटिसिजम के रह्यो भन्दाखेरि जे आधार बनायो नि, राजनैतिक आर्थिक सामाजिक आधार बन्यो, त्यो बलियो जगलाई प्रयोग गरेर अगाडि जाने खालको बजेट आएन। अब अन्तिममा एउटा चिज अब भन्नुपर्छ, मैले एउटा कुरा चाहिँ अलिकति सत्यको अंश तपाईँको छ, त्यो के हो भन्दाखेरि काङ्ग्रेस सत्तामा हुँदा कि विपक्षमा हुँदाखेरि प्रभावकारी हुन्छ भन्ने तपाईँ सुन्नुहुन्छ भने मलाई के लाग्छ, काङ्ग्रेस विपक्षमा हुँदाखेरि अलिक बढी प्रभावकारी हुन्छ,
सत्तामा हुँदाखेरि अलिकति बढी कम्प्लेसेन्सी, अलिकति बढी काङ्ग्रेसमा कम्प्लेसेन्सी देखिने गरेछ। अब अहिले त के अरे हामी त्यो झन्झट परेन, सरकारमा छैनौँ, सरकारभन्दा बाहिर छौँ। एउटा के अपेक्षा छ भने नेपाली काङ्ग्रेस बाँचुन्जेल लोकतन्त्र काङ्ग्रेस त मजाले रिभाइभ हुन्छ। अहिले त मलाई यस कारण लाग्यो हो कि हामी मजाले हार्यौँ नि त चुनाव, त जनताको समर्थन त राम्रै छ, समर्थन घटेको छैन, तर चुनाव हारेको परिणाम हेर्नु चाहिँ मजाले चुनाव हारिया छ। काङ्ग्रेसको अहिले नेतृत्व तहमा रहनुभएको पुस्ता जुन छ, हाम्रो दाई पुस्ता, हामीहरूभन्दा 12-13 वर्ष जेठो पुस्ता, अब उहाँहरू जति नेपालको राजनीतिमा उहाँहरूको पुस्ताले जति लोकतान्त्रिक आन्दोलनमा योगदान कसैले पनि बढी गरेन, हाम्रो महान नेताहरूको पुस्ताले भन्दा पनि उहाँहरू सबैलाई जोड्ने भने सबभन्दा ठुलो ठुलो लामो सङ्घर्षपूर्ण बलिदानीपूर्ण यात्रा जीवन उहाँहरूको भयो। तर उहाँहरूको बेला अब बित्यो, अब बिस्तारै उहाँहरूले पनि त स्वीकार गर्दै आफूलाई भविष्यमा मूल नेतृत्वभन्दा पार्टीलाई एउटा अभिभावकत्व प्रदान गर्ने बाटोमा जानलाई मानसिक रूपमा तयार हुनुपर्छ। र त्यस पछाडिको पुस्ता, हाम्रो पुस्ता, भाइ पुस्ता अथवा के अरे हाम्रा पार्टीका युवा नेताहरू उहाँहरूको छोरा पुस्ता भनौँ, हाम्रो चाहिँ भाइ उहाँहरूको चाहिँ छोरा जस्तो पुस्ताले नेतृत्व लिने हो भने पनि उहाँहरूले पनि हामीहरू समेत अब के अरे खासै नेतृत्व दिन सक्थेनौँ भन्ने कुरा प्रमाणित गर्नुपर्ने हो। त्यसैले अब बिस्तारै काङ्ग्रेसको तिनवटा पुस्ताको बिचमा रहेको प्रतिस्पर्धा, हाम्रो दाई पुस्ता र हाम्रो भाइ पुस्ता र हामीहरूको पुस्ताको बिचमा रहेको प्रतिस्पर्धा बिस्तारै हाम्रो दाई पुस्तालाई चाहिँ सम्मान गरेर अभिभावकको भूमिकामा र पुर्याउने र हाम्रो पुस्ता र हाम्रो भाइ पुस्ताको बिचमा सक्नुभयो भने हाम्रो भाइ पुस्ताले हामीलाई पनि विदा गरेर एकैबाजी उहाँहरू स्थापित हुनुहोला, अथवा हामीहरू पनि हामीलाई पनि पार्टीभित्र साथीहरूले पत्याउनु एउटा समयका लागि भने हाम्रो पुस्ता रहला। तर हाम्रो भाइ पुस्ता नै एकैपल्ट स्थापित हो भने म चाहिँ दुःख मान्नेवाला छैन, म रुनेवाला छैन, म तयार छु। जुन पुस्ता आएको छ नि, भनेको तपाईँले 59 यो नायक छोडे भन्नुभयो नि, त्यो पछि जन्मेको जेनेरेसन जसरी भएर अब त्यो ठुलो सङ्ख्यामा बढ्दैछ नि, भनेको 62-63 पछि जन्मिने पुस्ताले अब भोट हाल्दैछ अबको 5 वर्षपछि, त्यसलाई एट्र्याक्सन गर्ने गरी पार्टीले के ल्याउँछ त जसलाई मैले अब यसरी के ल्याउँछ भनेर मैले नै सबैको तर्फबाट बोल्न मिलेन होइन। मैले यति चाहिँ भन्छु कि अब मभन्दा पछाडिको 12-15 वर्ष कम उमेरको अथवा 20 वर्ष कम उमेरका पनि नेताहरू राष्ट्रिय पहिचान बनाइसक्नु भएको छ होइन, 20-25 वर्षैसम्मको पनि, उहाँहरूले पनि आफ्नो नेतृत्वमा विश्वास आर्जन गर्न सक्नुहुन्छ, म उहाँहरूलाई पनि नेता मान्न तयार छु है। तर अब यतातिर अलिकति सैद्धान्तिक कुरामा म जान्छु। सैद्धान्तिक कुरा किन्दाखेरि हाम्रो नेपालमा अहिले बल्ल एउटा अवसर आयो, फ्रान्सको क्रान्तिका 3 मूल लक्ष्य, स्वतन्त्रता, समानता र भातृत्व। एउटा खालको आलोचना कम्युनिस्टहरूको छोरबाट के हुन्छ भन्दाखेरि समानताको काम चाहिँ भएन, समानताको काम भएन भनेर होइन, अब हामीहरूलाई खालि स्वतन्त्रता मात्रै महत्त्व दिने पार्टी हो जस्तो किसिमले पनि प्रक्षेपित गरिन्छ। फेरि राजतन्त्र नरहेको हुनाले हाम्रो चाहिँ अलिकति के अरे मध्यभन्दा देब्रेतर्फको भूमिका चाहिँ मध्यभन्दा दाहिनेतर्फ धकेला जस्तो देखिन्छ। यो बेला मैले के भन्नैपर्छ भने नेपालको राजनीतिक, आर्थिक, सामाजिक पूर्वाधार र पुँजी निर्माण भएको छ, त्यसले अब स्वतन्त्रता र समानता दुइटैका लागि काम गर्न सक्ने अवसर सृजना भएको छ। आजसम्म कहिले सृजना नभएको अवसर, पहिले स्वतन्त्रताका लागि लडिराख्नु पर्दाखेरि समानताको कुराहरू अलिकति पछाडि ब्याकबर्नरमा गयो होला, समानताका लागि कुरा गर्नेहरूले स्वतन्त्रतामा सम्झौता गर्न तयार भएको पनि देखियो कतिपल्ट, किनखेरि अधिनायकवादीहरूले हामी समानता ल्याउँछौँ भनेर स्वतन्त्रताको कुरालाई पर पन्छाएको पनि अनुभव हाम्रो इतिहासमा छ। अहिले नेपालमा मैले फेरि दोहोऱ्याएर भने हाम्रो राजनैतिक, आर्थिक, सामाजिक पूर्वाधार अथवा पुँजी जुन निर्माण भएको छ त्यसले अब स्वतन्त्रता र समानता दुइटैका लागि सँगसँगै काम गर्ने अवसर सृजना भएको छ। त्यो अवसरतर्फ बढी गम्भीर हुनुपर्ने प्रधानमन्त्री अहिले पनि अर्कालाई जिस्काउने, होच्याउने, खिसी ट्युरी गर्ने बाटोमा जानुभएको छ, त्यो चाहिँ निराशाको विषय हो।